नमस्ते, मेरो नाम दीपक सिलवाल। म चाहिँ उता गोकर्णबाट आएको। इन्ट्रेस्ट अब अरूले गरेको देखेर टक्कै यसो मोबाइल चलाउँदाखेरि अरूले भिडियो बनाउँदा हैन कस्तो दामी बनाएको होला भनेर जस्तो लाग्थ्यो। र अब यस्तो त मै गरिदिन्छु, यो त नर्मल रहेछ भनेर जस्तो लाग्छ। आएपछि अब रमाइलो भयो। सुरुमा त के होला गजाङ गजुङ रातो कालो यहाँ हो भन्ने जस्तो लाग्यो। अहिले चाहिँ अब सबै हेर्दाखेरि बुझिरहेको छु। सिकिसकेपछि अब नर्मल अब आफ्नै भिडियो बनाइदिने यतिकै। केही कामहरू आयो अब यसो भन्ने साथीहरूको यताउता भने म गरिदिन्छु भन्ने गरिदिने हो। कोही अब टिमअप भयो साथीहरू मिल्यो भने अब प्रोफेसनली काम गऱ्यो भने गर्ने विचार हो। त्यही हो। अब सुरुमा हामीले गऱ्यौँ रियल इस्टेटको भिडियो गऱ्यौँ, त्यसपछि मल्टिक्यामको म्युजिक भिडियोको मल्टिक्याम पनि गऱ्यौँ, त्यसपछि वेडिङको गऱ्यौँ मल्टिक्याम प्लस अब सबै त्यही एडिटहरू। अहिलेसम्म अब राम्रै नै भयो। ठ्याक्क सिक्दै अब प्र्याक्टिस नपुग्दा चाहिँ बिर्सिने रहेछ। भिडियो एडिटिङ सिक्न मन छ भने अब बेस्ट अब ठाउँ नै यही हो। यहाँ आउँदा हुन्छ, सिक्दा हुन्छ ढुक्कले। लास्टमा त्यही हो, अब सिक्न चाहनेहरू यहाँ सिक्न आउनु। यहाँ सिकेर पछि पछुताउनु पर्ने छैन।